म के विश्वास गर्छु भने मैले केही कुरा जे राख्न खोजेँ ती सबै सन्दर्भमा काठमाडौँवासी महानगरपालिकावासी जनताले पनि यसलाई एउटा अवसरको रूपमा सदुपयोग गरेर एउटा रूपान्तरणको परिवर्तनको काठमाडौँलाई एउटा नयाँ सहर बनाउने प्रक्रियाको सुरुवात गर्न तपाईँहरू सबैको योगदान हुनेछ म अर्को कुरा राजनैतिक कुरा धेरै भन्नु छैन धेरै लामो सङ्घर्ष र बलिदानपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको हामी सबैलाई थाहा छ संविधान सभाबाट संविधान बनिसकेपछि राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको एउटा नयाँ युगतिर जानुपर्छ भन्ठानेर हामीले संविधान घोषणा भएर निर्वाचन प्रक्रियामा प्रवेश गरेपछि केही प्रयोगहरू हामीले गऱ्यौँ तपाईँहरूलाई थाहा छ पहिला गठबन्धन नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रकै थियो तर अनुभव सुरुको अनुभवले के देखायो भने आम मतदाता र गठबन्धनभित्रका पार्टीका कार्यकर्ताहरू त्यति धेरै प्रशिक्षित गर्न सकिएन शिक्षित दीक्षित गर्न सकिएन रुखवालाले हँसिया हतौडावालामा भोट हाल्न बडो गाह्रो मानेको देखियो हँसिया हतौडावालाले रुखमा भोट हाल्न गाह्रो अनि त परिणाम बडो गम्भीर बडो नमिठो ती तो अनुभव हामीलाई पहिलोचोटि भयो सजिलो त बरु वामपन्थी वामपन्थी मिल्दा त सजिलै हँसी हथौडामा भोट हाल्न पनि सजिलो जनतालाई बुझ्न पनि सजिलो अनि राजनीतिक स्थायित्व पनि आउला विकासले पनि गति लिएला भनेर मैले नै प्रस्ताव गरेर शेरबारजी यहीँ हुनुहुन्छ उहाँसँग सल्लाह गरेर फेरि नहुने भयो निर्वाचन परिणाम राम्रो देखिएन मधेसको चुनाव पनि हेरियो चितवनको चुनाव पनि हेरियो लक्षण गतिलो देखिएन मैले त बरु वाम गठबन्धन गऱ्यो भने चाहिँ जनतालाई पनि सजिलो कार्यकर्तालाई पनि सजिलो त्यताबाट पो बरु देशमा स्थायित्व र विकास हुने हो कि भन्ने सोचेँ भनेर म गएँ तपाईँहरू सबैलाई थाहा छ पुरै देशलाई थाहा छ म इन्द्र बानियाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु एक थरी मान्छेले प्रचण्डले कहिले के गर्छ कहिले के गर्छ बुझि नसक्नु खालि दोष जति प्रचण्डलाई मात्रै दिने बानी परेछ एक थरी मान्छेलाई तर आज इन्द्र बानियाजीले प्रचण्डलाई मात्रै भनेर हुन्न हाम्रो पनि कमजोरी भयो भन्नुभयो त्यस अर्थमा उहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु किन सच्चाइ दुवैतिर छ तर वाम गठबन्धन गरेर जुन स्थायित्वको सपना देखिएको थियो पार्टी एकता गरेर देशमा समाजवाद निर्माण गर्ने विकास र समृद्धिको नयाँ युगतिर लाने जे सपना देखिएको थियो त्यो सपना तिन वर्ष पुग्दा नपुग्दै चकनाचुर भयो केपी ओली म अहिले बढी भन्न त चाहेको छैन जसलाई हामीले ठुलो समर्थनसहित नायकको भूमिकामा लगेका थियौँ तपाईँहरूले देख्दा त तिन वर्षपछि मात्रै देख्नुभयो लडाइँ सङ्घर्ष बडो तितो बडो नमिठो सङ्घर्ष हामी यहाँ माधव नेपालजी हुनुहुन्छ उहाँहरूले मैले त एकता भएको दुई हप्तापछिबाट नै बेइमानी जाल झेल षड्यन्त्र धोका विश्वासघात बाहेक केही पनि देखिएन दारा किटेर गरिसकियो यत्रो जनताको समर्थन छ कार्यकर्तामा खुसियाली छ दुई हप्तापछि नै भएन भनेर छोडेर हिँडौँ भने लाज मर्नु अनि म चाहिँ र माधवजी सल्लाह गर्छौँ धोका भयो बेइमानी भयो षड्यन्त्रकारीको फेला परियो नायक भनेको खलनायकको फेला परियो अब जनतालाई कसरी सम्झाउने होला कार्यकर्तालाई कसरी सम्झाउने होला भन्ने त हाम्रो दुई हप्ता पछिबाट सुरु भएको थियो त्यही पनि सच्याउन सकिन्छ कि त्यही पनि राम्रो गर्न सकिन्छ कि भनेर हामीले लगातार प्रयास गऱ्यौँ ढाई ढाई वर्ष प्रधानमन्त्री भनिएको थियो तपाईँ नै खानुहोस् पाँचै वर्ष मलाई पार्टी चलाउन दिए पुग्छ भनेर पनि त्यसो गरे होला कि पनि भनियो बराबरी अध्यक्ष भनिएको थियो त्यो मान्नु भएन म चाहिँ अलि अलि बढी नै सोझो पनि छु हेर्नुहोस् अलि धेरै नै लचिलो पनि छु अलि धेरै त्यागी पनि छु तपाईँहरू यसलाई मैले मजाकको रूपमा भनेको होइन तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने प्रचण्डमा त्याग पनि देख्नुहुन्छ लचकता पनि देख्नुहुन्छ तपाईँहरूलाई कहिले काहीँ लाग्छ यसले के गर्छ मेरो बारेमा आउने गर्छ नि अस्थिर हो कि गतिशील हो कोही एक थरीबाट एकातिरबाट तपाईँहरूले मलाई हेर्नुभयो भने बडो अस्थिर नेता भन्न सक्नुहुन्छ अर्कोतिरबाट हेर्नुभयो भने कस्तो ने गतिशील नेता पनि भन्न सक्नुहुन्छ जे भए पनि देशमा संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण र अहिलेसम्म यो गठबन्धन निर्माणदेखि यहाँसम्म जे भूमिका गरिएको छ त्यसमा मलाई गर्व छ त्यो प्रयोग सफल भएन हामीले त्यो प्रवृत्तिका विरुद्ध जुन प्रवृत्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीका रूपमा देखा पर्यो परिवर्तन विरोधीका रूपमा देखा पर्यो संविधानमा जे जे कुरा प्रगतिशील छन् ती प्रगतिशील कुरालाई उल्ट्याउने कसरतका रूपमा देखा पर्यो ओली प्रवृत्ति उहाँलाई महिलालाई दिएको अधिकार बढी लाग्छ उहाँलाई प्रदेश र स्थानीय तहमा दिएको सरकारलाई दिएको अधिकार बढी लाग्छ उहाँलाई गणतन्त्र बढी लाग्छ उहाँलाई बेकारमा माओवादीले आँधी हुरी ल्याइदियो त्यसो भएर मानेको सङ्घीयता भन्ने गर्नुहुन्छ उहाँले तपाईँहरूले गहिरोगरी हेर्नुभयो भने त्यो रूपमा देखिसकेपछि हामीले सङ्घर्ष गर्नु नै थियो हामीले सङ्घर्ष गऱ्यौँ तपाईँहरू सबैलाई थाहा छ त्यो सङ्घर्षमा हामी पराजित भएको होइन कतिपयले के ठान्छन् भने प्रचण्ड र माधव नेपाल असफल भए केपी ओली सफल भएको भने जस्तो गरी भ्रममा परेको देख्छु म कुरा त्यसो होइन हामी सफल भयौँ माधवजी र म मा। त्यो सङ्घर्षमा सत्तरी प्रतिशत केन्द्रीय समितिको हामीले नेतृत्व गरेका थियौँ हामीले केपीलाई स्पष्टीकरण लिएर कारवाही गरेका थियौँ नमानेपछि पार्टीबाट निष्कासन गरेका थियौँ बाकायदा वैधानिक आधिकारिक र प्रक्रियागत ढङ्गले संविधान र कानुन सङ्गत ढङ्गले नै तर विडम्बना के भयो भने हाम्रा ती कुराहरूलाई संवैधानिक निकायहरूले जुन तदारुकताका साथ त्यसलाई संविधान र कानुनको मान्यताअनुसार गर्नु पर्थ्यो नगरिएको हुनाले हामी नितान्त अर्को परिस्थितिको सामना गर्न बाध्य भयौँ हामी पार्टीभित्रको सङ्घर्षमा म र माधवजी सफल भएपछि अत्यधिक बहुमत हाम्रो पक्षमा भएपछि संसद विघटन गरियो हाम्रो रिसले पार्टीभित्र आफू अल्पमतमा परेपछि पार्टीभित्र आफू पराजित भएपछि पार्टीभित्रको सङ्घर्षको रिस जनप्रतिनिधि संस्था सार्वभौम संस्था भनेर हामीले जसलाई संविधानले परिभाषित गरेको छ त्यसलाई भङ्ग गर्ने र उहाँले भन्ने गर्नुभयो किन भङ्ग गरेको भन्दा पार्टीभित्र मलाई काम गर्न दिएन बहुमतले अन्तै लग्यो त्यसो भएर भन्ने गर्नु पनि भयो र ठिक त्यो परिस्थितिमा हामीले एउटा नयाँ गठबन्धन आवश्यक छ एउटा लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन नै आवश्यक रहेछ हामी कम्युनिस्टहरूको एउटा फिलोसफी हुने गर्छ निषेधको निषेध हामी त्यो प्रवर्गलाई निषेधको निगेसन अफ द निगेसन भन्छौँ यो गठबन्धन यही नेचुरल थियो सुरुमा जे गरेका थियौँ हामीले शेरबहादुरजी र म आलो पालो प्रधानमन्त्री पनि भएका थियौँ बडो इमान्दारीका साथ मैले जे समझदारी गरेको थियो त्यही अनुसार उहाँलाई प्रधानमन्त्री पनि मैले हस्तान्तरण गरेको थिएँ तर पछि मैले अघि भने नि वामहरूको बढी सजिलो हो कि भन्ने लाग्यो र त्यो प्रयोग गरेर हेरियो तिन वर्ष होइन त्यो रहेनछ थी <ज़ीण> त्यसकारण पहिलो निषेध भएर वाम जन्मियो गठबन्धन पहिलो वाम लोकतन्त्रवादी गठबन्धनको निषेध भयो र वामपन्थी गठबन्धनको जन्म भयो वामपन्थी गठबन्धन पनि निषेध भयो अब अहिले फेरि फर्केर निषेधको निषेध हुँदै फेरि वाम लोकतान्त्रिक गठबन्धनमा आइपुग्यो हामी साइन्समा के फिलोसफीमा के भन्छौँ भने निषेधको निषेधबाट जे आउँछ त्यो बडो विकसित भएर आउँछ त्यो बडो वैज्ञानिक भएर आउँछ त्यो बडो परिमार्जित भएर आउँछ भनेर भन्छौँ उदाहरण दिने गरिन्छ हामीले फिलोसफीमा मकैको एउटा दाना रोपिन्छ त्यो मकैको दाना निषेध हुन्छ अनि निषेध भएपछि रुख बन्छ के अरे मकैको रुख बन्छ त्यहाँ अर्को मकै भएरै फेरि आउँछ त्यो पुरानो मकैको दाना निषेध भएर फेरि आएको मकै त बडो मजाको घोगासहित अनि ठुलो सङ्ख्यामा मकै भएर आउँछ भने जस्तै यो गठबन्धन हो मलाई तपाईँहरूले बुझ्दा अरू बुझ्नु पर्दैन हामीले अर्को के भन्ने गर्छौँ भने कन्क्रिट एनालाइसिस अफ दि कन्क्रिट कन्डिसन भन्ने गर्छौँ ठोस परिस्थितिको ठोस विश्लेषण एउटा परिस्थिति सधैँ एउटै रहँदैन हामी कोही लकिरका फकिर हुन हुँदैन यो पटक मैले जहाँ पनि सम्बोधन गरेको छु म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरूलाई र कम्युनिस्ट आन्दोलनका वामपन्थी साथीहरूलाई र गठबन्धनका सबै साथीहरूलाई सहमति सहकार्य र एकता आजको आवश्यकता हो हामी एकताकै बलमा पञ्चायती तानाशाहीलाई अन्त्य गऱ्यौँ एकताकै बलमा राजतन्त्र तन्त्रको अन्त्य गऱ्यौँ एकताकै बलमा संविधान बनायौँ शान्ति सम्झौता गऱ्यौँ एकताकै बलमा अहिले हामी गठबन्धन यहाँ छौँ र हामी त्यो एकताको तागत हामीले भर्खरै पनि अनुभूत गरेका छौँ चाहे त्यो राष्ट्रिय सभाको निर्वाचनमा होस् चाहे बारको निर्वाचनमा होस् चाहे पत्रकार महासङ्घको निर्वाचनमा होस् हाम्रो तागत प्रगतिशील गठबन्धनको तागत के, ता के ता हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ धेरै भन्नु परेन दुईवटा गठबन्धन छन् अहिले एउटा संविधान विरोधी गणतन्त्र विरोधी सङ्घीयता विरोधी प्रगति विरोधी र एउटा परिवर्तन र प्रगतिको पक्षधार दुईवटा गठबन्धनको बिचमा आउने निर्वाचन एउटा ब्याटल एउटा लडाइँको रूपमा अगाडि आउँदैछ हामी सबैले बुझ्नै पर्छ हामीले आफ्नो कित्ता परिवर्तन र प्रगतिको पक्षमा शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ त्यहाँ हामी सबैले हँसी अथौडा रुख कलम या अरु जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी यसलाई सहज रूपमा लिन सक्नु पऱ्यो यसलाई सहज लिन यो राष्ट्रको हितमा छ लोकतन्त्रको हितमा छ परिवर्तनको हितमा छ परिग प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पऱ्यो जुन दिनसम्म हामी काङ्ग्रेस र कम्युनिस्ट आगो बाराबार पानी बाराबार हेर्नै नहुने दुश्मनै जस्तो ठान्ने गर्यौँ र तिस वर्ष बितायौँ हामीले के भयो के पायो देशले जुन दिन होइन वामपन्थी र लोकतन्त्रवादी प्रजातन्त्रवादी एक भएर मुख्य समस्या मुख्य समस्या भनेको निरङ्कुशतालाई परास्त गर्नुपर्छ भनेर हामी एकजुट भयौँ पञ्चायती सही ढल्यौँ गणेशमान सिंह हामी सबैले अभिभावक कमान्डरको रूपमा सम्मान गऱ्यौँ उहाँको नेतृत्वमा संयुक्त जनआन्दोलनको आँधी हुरी नेपालमा आयो एकताको तागतले परिवर्तन भयो अनि परिवर्तन भइसकेपछि हामी फेरि चुनावको बेलामा अस्वस्थ प्रतिस्पर्धा गर्नेमा लाग्यौँ पार्टीभित्र स्वयं नेपाली कङ्ग्रेसभित्रको कचिङ्गलले पाएको बहुमत पनि ती पाँच वर्ष नहुँदै मध्यावधिमा जानुपर्ने बाध्यता अनि पार्टी पार्टीपार्टीहरूको बिचमा पनि बडो अस्वस्थ र तितो सङ्घर्षको बिचबाट नेपालमा जनयुद्ध जन्मेको हो तपाईँ हामी सबैले विचार गर्नुपऱ्यो त सानो परिघटना होइन युद्ध हजारौँको बलिदान भएको छ त्यो त्यसै जन्मेको होइन तर त्यो पनि अन्त फेरि पार्टीहरूको बिचको एकता र समझदारीको बलमा शान्तिमा रूपान्तरित गरियो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो एकताकै बलमा यदि वामपन्थी र प्रजातन्त्रवादी शक्ति एक ठाउँमा नभएको भए हँसिया हतौडा र रुख या चार तारे झन्डा सँगै मिलाएर नफहराएको भए पञ्चायत ढलिहाल्थ्यो त यदि हँसिया हतौडा र चार तारे झन्डा सँगसँगै शंग नमिलाएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता हुन्थ्यो त सम्पूर्ण नेपालीले गहिरो गरी विचार गर्नुपर्ने छ म नेपाली कङ्ग्रेसका र गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूलाई र आम नेपाली जनतालाई भन्न चाहन्छु शान्तिलाई सम्पूर्ण रूपले सम्पन्न गर्न विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न रुखवालाले बडो खुसी साथ गर्व साथ हँसी हतौडामा छाप लगाउन सक्नै पर्छ हँसी हतौडावालाले गर्वको साथ खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ चा। यो छाप हान्ने कुराको कारणले केही साथीहरू बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने हो घन्टी नै बजाइराख्छु भन्ने देखिए रुख कतिपय त बरु मर्न तयार रुख बाहेक अन्त छाप हानिँदैन अर्का थरी मर्न तयार हँसी अथवा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन यो लकिरको फकिर भएर यो देशको हित हुनेवाला छैन लोकतन्त्रको हित हुनेवाला छैन हामीले बुझ्नै पर्यो इतिहासबाट शिक्षा लिनु पर्यो आजको आवश्यकता बुझ्नु पर्यो आजको आवश्यकता सहमति सहकार्य र एकता नै हो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुईजना मध्ये दिवङ्गत गिरिजाप्रसाद कोइराला जसलाई हामी सबैले एउटा अभिभावकको रूपमा बाह्र बुन्दे समझदारीदेखि शान्ति सम्झौतासम्म संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मानेर गयौँ दुईजना मध्ये एक हुने गौरव मलाई प्राप्त छ र मैले गिरिजा बाबुसँग बस्दा जुन अपनत्वको महसुस गरेँ त्यो ऐतिहासिक छ म नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई यसको गहिराईलाई विचार गर्न अनुरोध गर्न चाहन्छु म कम्युनिस्ट आन्दोलनका सबैलाई पनि यसको गहिराई र यसले ल्याएको परिवर्तनको उचाइलाई विचार गर्न अनुरोध गर्न चाहन्छु र अहिले गठबन्धन एउटा नयाँ उचाइमा स्थापित छ हामीले छवटै महानगरपालिका एघारवटै उपमहानगरपालिकामा धेरै मेहनत गरेर कयौँ दिनको कसी र बहसबाट अन्तत हामीले सर्वसम्मत रूपले यसमा टुङ्ग्याएको हो हामीलाई गर्व छ र हामीले देशभरि पनि तालमेल गर्नको लागि पटक पटक नीतिगत निर्णय गऱ्यौँ निर्देशन गऱ्यौँ तपाईँहरूलाई थाहा छ कहीँ ठाउँ भयो कहीँ ठाउँ भएन तर फेरि पनि गठबन्धन एक ढिक्का छ अहिले पनि कैयौँ ठाउँमा हामी आफैले स्वस्थ प्रतिस्पर्धाको निम्ति बाटो खोल्यौँ तर गठबन्धनलाई हामीले धेरै परसम्म लानु छ मैले भने अनुभवबाट शिक्षा लिने मैले गठबन्धन निर्माण गर्दै गर्दा सामान्य प्रधानमन्त्रीजीलाई तपाईँ प्रधानमन्त्रीको निम्ति तयार हुनुहोस् हामी तपाईँको लागि संसदको सङ्ख्या पुर्याउँछौँ भनेर माधवजी र म मा। लगातार बुढा नीलकण्ठ गएर उहाँलाई अनुरोध गर्दै गर्दा मलाई साथीहरूले सोधे तपाईँले अस्ति त वाम गठबन्धन भन्नुभएको थियो अहिले फेरि यो गठबन्धन गरौँ भन्नुहुन्छ के पाउनुभयो वाम गठबन्धन गरेर भनेर सोध्नुभयो सबै नेताले मैले के भन्ने अब यत्रो लामो व्याख्या गरेर भन्न त त्यहाँ सम्भव थिएन मैले भने मैले ज्ञान प्राप्त गरेँ ठुलो ज्ञान प्राप्त गरेर आएँ यो ज्ञान यो गठबन्धनको लागि र यो राष्ट्रको लागि निकै ठुलो फलदायी हुनेछ भनेको थिएँ मलाई अहिले गर्व छ गठबन्धन सुदृढ हुँदैछ गठबन्धनले देश हाँक्दैछ गठबन्धन धेरै परसम्म ला जान्छ र तपाईँहरू सबैको सहयोग भयो भने देशले काँचुली फेर्छ देशले मुहार फेर्छ काठमाडौँ महानगरपालिका नयाँ बनाउन सकिन्छ यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन